ल यसरी नै हेरौँ नम्बर फोरको हेरौँ त सोलुसन फोर, फोर नम्बरको सोलुसन यो पनि सेम छ अब यहाँ कहाँ भन्दाखेरि टेस्ट वेद डाटा टेस्ट वेदर द डाटा इज कन्सिस्टेन्ट <laughs> फोरको पनि सेम छ क्वेसन यसरी नै हामी ड्र ड्र गरौँ वान टू थ्री फोर दिस इज ए दिस इज अल्फा दिस इज टोटल ए छ भने यहाँ हुन्छ बिटा सरी बी यो भनेको बिटा यो भनेको टोटल अब यति नै हो एन अब हेर्नुहोस् यहाँ कति दिएको छ आठ सय बिस दिएको छ एन यहाँ हेर्नु पऱ्यो दिस इज एन एन कति छ आठ सय बिस सो यो कति दिएको छ आठ सय बिस दिएको छ त्यसपछि हेरौँ यो कति दिएको छ ए, ए इज टु फिफ्टी कहाँ छ ए भनेको ए यहाँ हो सो दिस इज टु फिफ्टी ल हेर्नुहोस् अब त्यसपछि अल्फा बी यो कहाँ छ यहाँ छ अल्फा बी अल्फाको जस मुनि यो कति दिएको छ हामीसँग फिफ्टी त्यसपछि एबी एबी कति छ हेर्नुहोस् त थर्टी फाइभ एबी थर्टी फाइभ त यहाँ कति लेख्ने यहाँ लेख्नु लेख्नुपर्ने हुन्छ हामीले थर्टी फाइभ यति कुरो दिएको छ सो so, अब हेर्नुहोस् सो so, अब लगा गरौँ मैले फिफ्टी प्लस थर्टी भनेको एट्टी एट्टी भनेको एट्टी फाइभ सो योलाई यो आउँछ एट्टी फाइभ आउँछ यो ठिक छ सो अब यो प्लस यो गर्दा मतलब दुई सय पचास माइनस थर्टी फाइभ गर्ने दुई सय पचास माइनस थर्टी फाइभ गर्दा कति आउँछ दुई सय पन्ध्र किनभने यो प्लस यो बराबर यो हुन्छ लिए लिए यो प्लस यो बराबर यो यो प्लस यो बराबर यो योजना आठ सौ बीस माइनस कर दु सौ पचास कती आँच सौ सत्तरी अब यो प्लस यो यो बराबर योराबर योजना पाँच सौ सत्तरी माइनस फिफ्टी पांच सौ बीस अब भाई को थी यो प्लस यो बराबर यो योग दुई सौ पंद्रह प्लस पांच सौ बीस सेवेन हंड्रेड थर्टी फाइव मैं भेजे थे यो प्लस यो प्लस यो बराबर योजना प्लस कर एटी फाइव आठ सौ बीस मतलब हम लोग ठीक है अल अब यहाँ के क्या यहाँ प्लस में आगे प्लस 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 सो देर आर लेख् पर्ने कही हो दे आर द क्लास फ्रिक्वेन्सी अफ पोजिटिव वैल्यू सो द डाटा आर के कंसिस्टेंट ठीक यो value, so कीना? कीना यो ये है ये यहाँ लिख्वला देयर आर द क्लास फ्रिक्वेन्सी अफ पोजिटिव वैल्यू सो द डाटा आर कंसिस्टेंट कब भू आक प्लस में आकसर इसको ये नहीं नंबर फोर को सो so, <coughs> Thank you for watching this video.